लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई प्रत्रिशा टिभीको लोकसेवा तयारी कक्षामा स्वागत छ। आज मैले तपाईहरुमा चाहिँ सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य र सिद्धान्तहरू उल्लेख गर्नुस् भन्ने प्रश्नका साथ यो भिडियो चाहिँ प्रस्तुत गरेको छु है। राम्रोसँग ध्यान दिएर हेर्नु होला। पहिला सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य र सिद्धान्तहरू के हुन् भन्ने प्रश्नमा चाहिँ के छ भन्दाखेरि पहिला हामी सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भन्ने बुझ्न आवश्यक छ के। त्यसको लागि एउटा प्याराग्राफ लेख्नु, त्यसपछि तपाईले सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य के हुन् हैन, त्यसपछि त्यसका सिद्धान्तहरू के हुन् भनेर यसरी चाहिँ तपाईले लेख्न सक्नुहुनेछ है। अब त्यसपछि हामी विषय प्रवेश गरौँ है त। अब के छ त भन्दाखेरि तपाईको अब यसको चाहिँ छोटो परिचय दिँदाखेरि हैन, जनसाधारणको भाषामा खरिद रुपैयाँ पैसा दिएर वस्तु दिने कार्य चाहिँ खरिद हो हैन। त्यसै सार्वजनिक खरिदको भाषामा सामानको आपूर्ति गर्ने, सेवा करारमा लिने, निर्माण तथा मर्मत सम्भार सम्बन्धी कार्य गर्ने वा गराउने, भाडा दर तथा दर रेट निर्धारण गर्ने लगायत सार्वजनिक निकायबाट भुक्तानी दिने गरिने जुनसुकै प्रकारको कार्य खरिद हो के। सार्वजनिक खरिद व्यवस्थापन खरिदको योजना हैन, योजना विधि वा प्रक्रिया कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोको समीक्षा र भावी रणनीति सहितको समुच्च रूप चाहिँ के हो त भने सार्वजनिक खरिद व्यवस्थापन हो। यसरी हामीले यसको परिचय दियौँ हैन। सार्वजनिक खरिदको आधारभूत प्रकृति, विशेषता, कानुनी प्रावधान, विधि वा प्रक्रिया लगायतका विषयवस्तुको आधारमा हैन, यो चाहिँ के छ सार्वजनिक खरिदको तपाईको यो प्रक्रिया, विशेषता, कानुनी प्रावधान, विधि वा प्रक्रिया लगायतका विषयवस्तुको आधारमा के छ यसका उद्देश्य र सिद्धान्तहरू तफसिल बमोजिम उल्लेख गर्न सकिन्छ भनेर तपाईले चाहिँ यसरी चाहिँ सार्वजनिक खरिदको व्यवस्थापनको उद्देश्य र सार्वजनिक खरिद व्यवस्थापनको सिद्धान्त लेख्न सक्नुहुनेछ। अब सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य सरस्वती हेरौँ है त। अब के छ त भन्दाखेरि सार्वजनिक एकमा चाहिँ खरिद सम्बन्धी कार्यको योजना बनाउने हैन, अनि दुईमा चाहिँ खरिद सम्बन्धी कार्यविधि प्रक्रिया निर्णयलाई अझ बढी खुला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउने, तीनमा चाहिँ खरिद प्रक्रियामा प्रतिस्पर्धी, स्वच्छता, इमानदारीता, जवाबदेहिता र विश्वसनीयता कायम गर्ने, चारमा चाहिँ तोकिएको समय सीमाभित्रै खरिद गर्ने, पाँचमा चाहिँ उपयुक्त लागतमा खरिद गरी मितव्ययिता कायम गर्ने, छमा चाहिँ निर्धारित गुणस्तर कायम गरी आवश्यक तथा उपयुक्त परिणाममा मात्र खरिद गर्ने काम गर्नु पर्यो हैन। त्यस्तै गरेर तपाईको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तोकिएको लागतमा खरिद गरी मितव्ययिता कायम गर्ने हैन, निर्धारित गुणस्तर कायम गरी आवश्यक तथा उपयुक्त परिणाममा मात्र खरिद गर्ने, खरिद कार्यमा संलग्न कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, खरिद सम्बन्धी कार्यलाई एकीकृत गर्ने, खरिद सम्बन्धी कार्यमा सहजीकरण गर्ने हैन। त्यसै खरिद सम्बन्धी ऐन नियममा समयानुसार परिवर्तन गर्दै जाने, अनि त्यस्तै गरेर सार्वजनिक खरिदका सन्दर्भमा अनुसन्धान गर्ने, खरिद कार्यको अनुगमन र मूल्याङ्कन गर्ने, खरिद सम्बन्धी कार्यको सर्वसाधारणमा विश्वसनीयता प्रवर्धन गर्ने काम चाहिँ गर्न सकिन्छ। अब सार्वजनिक खरिदका सिद्धान्तहरू के हुन सक्छन् त भनेर हेर्दाखेरि चाहिँ आधारभूत सिद्धान्त र अन्य सिद्धान्त गरेर दुई भागमा बाँड्न सकिन्छ यसलाई है। अब आधारभूत सिद्धान्तमा के छ त भन्दाखेरि एकीकृत खरिदको सिद्धान्त हैन, त्यस्तै गरेर ई बिडिङ वा खुला प्रतिस्पर्धाको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, लाभ र लागत गणनाको सिद्धान्त, त्यस्तै गरेर न्यून लागतको सिद्धान्त, गुणस्तर कायम गर्ने सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, समय सीमाको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, जमानत दिने सिद्धान्त भनेर चाहिँ तपाईले यसलाई चाहिँ आधारभूत सार्वजनिक खरिदका सिद्धान्तहरूमध्ये आधारभूत सिद्धान्त अन्तर्गत यी कुरालाई चाहिँ के गर्न सकिन्छ त राख्न सकिन्छ हैन। यस्तै गरेर तपाईको के गर्न सकिन्छ भन्दाखेरि अन्य सिद्धान्तमा चाहिँ तपाई के लेख्न सकिन्छ त भन्दाखेरि योजनाबद्ध, चरणबद्ध, क्रमबद्ध खरिदको सिद्धान्तहरू चाहिँ अवलम्बन गर्नु पर्यो हैन। त्यस्तै गरेर मूल्य आधार सिद्धान्त भयो, परिमाणमा आधारित सिद्धान्त भयो, दण्ड र सजायको सिद्धान्त भयो हैन। त्यस्तै गरेर अनुगमन र मूल्याङ्कनको सिद्धान्त भयो, खरिद कार्यमा संलग्नहरूको आचरणको सिद्धान्त भयो, उपभोक्ताहरूलाई प्रत्यक्ष संलग्न गर्ने सिद्धान्त भयो, विशेष परिस्थितिमा गरिने खरिदको सिद्धान्त भयो हैन, लोक कल्याणकारिताको सिद्धान्त भयो, आवश्यकताको सिद्धान्त भयो, संशोधन र एउटा पुनर्मूल्याङ्कनको सिद्धान्त भयो, तोकिएका निकाय वा इकाइले मात्र खरिद गर्ने सिद्धान्त भयो हैन। त्यस्तै गरेर बिडर क्वालिफिकेसनको सिद्धान्त भयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय बिडिङको सिद्धान्त भयो, खरिद कार्यमा सहजीकरणको सिद्धान्त भयो, कानुनमा समयानुकूल परिमार्जन तथा पुनर्लेखनको सिद्धान्त भयो हैन। त्यस्तै गरेर तपाईको अन्य सिद्धान्तहरू हुन सक्छन्। अब अन्य सिद्धान्तमा धेरै कुरा राख्न सकिन्छ हैन। त्यस्तै गरेर हामीले चाहिँ सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्य र सिद्धान्तहरू लेख्यौँ हैन। पहिला सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य लेख्यौँ, त्यसपछि सार्वजनिक खरिदका सिद्धान्तहरू लेख्यौँ, त्यसमा आधारभूत र अन्य गरेर बाँड्यौँ है। यसरी तपाईले चाहिँ सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य र सिद्धान्तहरू लेख्न सक्नुहुनेछ।